आज मिति 2076 साल मङ्सिर 11 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तु ज्ञान सागर लिएर आएका छौँ। यो हो स्मार्ट आइको नेपाल। स्मार्ट आइको नेपालमा तपाईँलाई स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई पुगोस्। प्रश्न नम्बर एक, हालै मानार्थ नेपाली नागरिकबाट सम्मानित बेलायती नागरिक को हुन्? उनी हुन् कोलिन स्मिथ। प्रश्न नम्बर दुई, वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय रेन्जर फेडरेसन आइआरएफको आयोजनामा नौ विश्व रेन्जर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्म 2076 कार्तिक 26 देखि 30 गतेसम्म चितवनमा। प्रश्न नम्बर तिन, एक फलफुलको बोट रु 10 को नोट नामक कार्यक्रम सञ्चालन गर्न थालेको कुन स्थानीय तह हो? इच्छा कामना गाउँपालिका चितवनको रहेको छ। प्रश्न नम्बर चार, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा 4-4 वर्षमा प्रदान गरिने पृथ्वी प्रज्ञा पुरस्कारको राशि कति रहेको छ? रु 4 लाख रहेको छ। यस वर्ष 2076 सालमा पृथ्वी प्रज्ञा पुरस्कार संस्कृतविद सत्यमोहन जोशीलाई प्रदान गरिएको छ। त्यसै गरी प्रत्येक वर्ष प्रदान गरिने नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कारबाट 2075 सालका लागि मदन रेग्मी र 76 सालका लागि भागीरथी श्रेष्ठ हिमाल पहाड क्षेत्रमा बोलिने मातृभाषा साहित्यतर्फ 2075 लागि अमर तुङ्ग्याङ लिम्बू भाषा साहित्य र 2076 सालका लागि अमृत युञ्जन तामाङ तराई मधेसमा बोलिने मातृभाषा साहित्यतर्फ 2075 लागि अयोध्यानाथ चौधरी मैथिली भाषा साहित्य र 2076 लागि अशोक थारू थारू भाषा साहित्य सम्मानित भएका हुन्। पुरस्कारको राशि जनै 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर पाँच, सरकारले आर्थिक वर्ष 2076-77 बजेट मार्फत मुलुकको आर्थिक वृद्धि दर 8.5% हुने लक्ष्य परिमार्जन गर्दै कति कायम हुने प्रक्षेपण गरेको छ? 7.1%। प्रश्न नम्बर छ, प्रदेश 2 र 5 बाट श्रम स्वीकृति प्रदान गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्म 2075 पुस 15 गतेदेखि। अन्य प्रदेशमा श्रम स्वीकृति लागू मिति, गण्डकी प्रदेश विक्रम सम्म 2075 पुस 26 गते, कर्णाली प्रदेश विक्रम सम्म 2075 माघ 6 गते, सुदूरपश्चिम प्रदेश विक्रम सम्म 2075 माघ 11 गते, प्रदेश नम्बर एक विक्रम सम्म 2075 माघ 23 गते। प्रश्न नम्बर सात, एक गाउँ एक हेलिप्याड कार्यक्रम सञ्चालन गर्ने पहिलो स्थानीय तह कुन हो? ऐरावती गाउँपालिका प्युठान। प्रश्न नम्बर आठ, विश्व स्वास्थ्य सङ्गठनले कुन वर्षलाई नर्स र मिडवाइफ वर्षका रूपमा मनाउने निर्णय गरेको हो? सन् 2020। प्रश्न नम्बर नौ, विक्रम सम्म 2076 कार्तिक 21 जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख छ? स्थानीय तहमा। प्रश्न नम्बर दस, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 168 औँ राष्ट्र कुन हो? घाना। सन् 2019 सेप्टेम्बर 25 दौत्य सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर एघार, राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्म 2076 कार्तिक 1 गते। प्रश्न नम्बर बाह्र, इबोला महामारीबाट प्रताडित कङ्गोलाई विश्व स्वास्थ्य सङ्गठनले सङ्कटग्रस्त क्षेत्र कहिले घोषणा गरेको हो? सन् 2019 जुलाई 18। प्रश्न नम्बर तेह्र, प्रदेश 3 को लोकसेवा आयोग अध्यक्षमा कसलाई नियुक्त गरियो? सुरेश मान श्रेष्ठलाई। प्रश्न नम्बर चौध, दीर्घकालीन सोच 2100 अनुसार विक्रम सम्बन्ध 2100-2101 आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति हुने अनुमान छ? 100%। प्रश्न नम्बर पन्ध्र, गण्डकी प्रदेशले विकास निर्माणका योजनाको जानकारी एवं अनुगमनका लागि बार रुम कहिलेबाट सञ्चालनमा ल्याएको हो? विक्रमसम्म 2075 फागुन 4 गते। प्रश्न नम्बर सोह्र, विश्व टी20 क्रिकेटमा लगातार 12 खेलमा जित निकालेर नयाँ विश्व रेकर्ड कायम गर्ने राष्ट्र कुन हो? अफगानिस्तान। प्रश्न नम्बर सत्र, विश्वकप टी20 क्रिकेटमा लगातार 7 बलमा छक्का प्रहार गरी नयाँ रेकर्ड कायम गर्ने खेलाडी कुन देशका हुन्? अफगानिस्तान। प्रश्न नम्बर अठार, हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? बालिङलाई। त्यसै गरी सेल्फी सहर धनकुटा, फ्री वाइफाई नगर मटिहानी तथा बाल मैत्री, स्थानीय शासन नगर देवचुली र सुनवललाई चिनिने गरिएको छ। प्रश्न नम्बर उन्नाइस, अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी हो। यसले सन् 2017 अक्टोबर 27
अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्यागेको थियो। त्यसैगरी दोस्रो राष्ट्र चाहिँ फिलिपिन्स रहेको छ। प्रश्न नम्बर 20, आर्थिक सर्वेक्षण 2075 क्षेत्र अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थान कति रहेका छन्? 26 वटा रहेका छन्। प्रश्न नम्बर 21, दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? विक्रम सम्वत 2076 असोज 28 देखि 30 सम्म नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना भएको सो सम्मेलनमा नेपाल, चीन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र मालदिप्सबाट संस्थागत रूपमा साहित्यकार, शिक्षाविद एवं पत्रकारको प्रतिनिधित्व रहेको थियो। यसअघि पहिलो सम्मेलन सन् 2017 चीनको सिन्जुवाङ प्रान्तमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 22, नेपालका आदिवासी जनजातिहरूको भाषा संरक्षण गर्ने उद्देश्यका साथ विश्वव्यापी अभियानको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्म 2076 असार 15 गतेदेखि थाइल्यान्डबाट गरिएको हो। प्रश्न नम्बर 23, सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साफे बगर नगरपालिका हो, अछामको यो नगरपालिका हो। प्रश्न नम्बर 24, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रम हो यो। प्रश्न नम्बर 25, नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन कति दिन सञ्चालन भएको थियो? 381 दिन, विक्रम सम्वत 2073 वैशाख 21 देखि 2074 ज्येष्ठ 4 गतेसम्म सम्पन्न भएको हो। प्रश्न नम्बर 26, जीव कोष विज्ञानका पिताका रूपमा कसलाई चिनिन्छ? लियोनार्डो दा विन्सीलाई। प्रश्न नम्बर 27, ब्लुमबर्ग हेल्दिएस्ट कन्ट्री इन्डेक्स 2019 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 110 स्थानमा रहेको छ। सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्र स्पेन हो। प्रश्न नम्बर 28, नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्ष बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्ष। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्ष 2018 देखि 22 योजना कार्यान्वयनमा रहेको छ। प्रश्न नम्बर 29, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 पुस 22 गते मनाइएको हो। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न, प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? प्रसिद्ध रामधुनी मन्दिर सुनसरीमा रहेको छ। दर्शकबिन, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।